सभामुख महोदय, बोल्न आँटेको यहाँ त रातो बत्ती छ। धन्यवाद सभामुख। हामी यस वर्षको महत्त्वपूर्ण नीति तथा कार्यक्रममाथि छलफल गर्न आज बसिरहेका छौँ। छलफल महत्त्वपूर्ण छ। सिङ्गो देश हामीतर्फ हेरिरहेको छ। हामी त्यही गम्भीरताका साथ छलफलमा लागिरहेका छौँ। अलिअलि कुरा आइसकेको छ। यो त परम्परागत भयो। उही कुराहरू आए। बोल्ने साथीहरूले पनि त्यही भनिराख्नु भएको छ। वास्तवमा एउटा कुरा चाहिँ मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ सभामुख महोदय। म त्यहीँबाट आफ्नो कुरा सुरु गर्छु। 48 सालदेखि निरन्तर म पार्लियामेन्टमा छु र सरकारका नीति कार्यक्रमहरू प्रस्तुत भएको र त्यसमाथिको छलफल हेर्ने अवसर पाएको छु, सुन्ने अवसर पाएको छु। आज पनि कसैले यो एकदमै राम्रो भन्ने कुरा स्वाभाविक रूपमा आउला सत्तापक्षको तर्फबाट। प्रतिपक्षको तर्फबाट बोल्ने साथीहरूले अलिअलि संशोधनमै इङ्गित गरिसक्नुभयो। प्रतिपक्षका नेताले बोल्ने क्रममा पनि आफ्नो कुरा राखिसक्नुभयो। यो सरकारलाई कोरोनाको क्षतिबारे ज्ञानै छैन, दुःखप्रति संवेदनै छैन, दुःख बुझ्ने हृदय नै छैन। यसमा यो सबै कुराहरूलाई सम्बोधन गर्ने कार्यक्रम नै छैन। म अन्यथा मान्दिनँ। हामीले सबै कुराहरू सुन्नुपर्छ। प्रतिपक्षको आलोचनालाई झन् राम्ररी सुन्नुपर्छ। तर यो त अलिक भएन कि म धेरै व्याख्या गर्दिनँ। एकजना मित्रले यो त पुरै ब्याङ्क्रप्ट खोखला भन्नुभयो। एकजना मित्रले, मेरा मित्र अझै अभिन्न मित्र, मैले राम्रोसँग यसो कान थापेर सुने, वरिपरि सोधे पनि यही शब्द हो त भनेर। यो नीति तथा कार्यक्रमको 1 देखि 276 सम्म हो कि होइन भनेर हेर्दै थिएँ म। मैले सोधेँ, हो नै भन्ने आयो। 1 देखि 276 सम्म सभामुख महोदय काम लाग्ने छैन। त्यसको केही अगाडि प्रतिपक्षका नेताले यो लिपुलेख सम्बन्धी नक्सा सक्सा निकाल्ने कुरा गरेको चाहिँ सकारात्मक नै छ भन्नुभएको पनि फेरि आफ्नै कानले सुने। ए बाबा यो के भयो? एकैछिन अगाडि त सकारात्मक कुरा आएको थियो, एकछिन पछाडि त 1 देखि 276 सम्म कामै लाग्ने छैन भन्ने आयो। सभामुख महोदय, मैले त्यसपछि यो बुँदा कोट्याएर पढेँ। यो अलिअलि कहिलेकाहीँ हुन्छ बोल्दा सभामुख महोदय, यसलाई म धेरै कोट्याउन चाहन्न। यो साह्रै हामी छलफल गर्दा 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 अलिक हामीलाई
त्यस्तो पनि भएको छ, अलिक झिँझो पनि भएको छ। त्यसैले अलिक त्यो ठट्टा पनि गर्न खोजेँ मैले। बुँदा नम्बर 1 मा रहेछ संयुक्त बैठकलाई सम्बोधन गर्दैछु। बुँदा नम्बर 2 मा रहेछ शहीदहरूले पुर्याउनु भएको योगदान पुनः स्मरण गर्न चाहन्छु। यो सबै म पढ्दिनँ। अर्थात् मलाई राम्रो थाहा छ उहाँलाई पनि, बोल्ने साथीलाई पनि यो काम लाग्ने कुरै हो, यो नीति कार्यक्रममा उल्लेख भएको भन्ने थाहा छ। तर बोल्दा 1 देखि 276 सम्म कामै लाग्ने छैन भन्ने पर्न पुग्यो। त्यसैले यो छलफल सभामुख महोदय, मैले गएको ताली ठट्टा गरेको थिएँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तर यस्तो नगरेर यथार्थमा उभिएर छलफल गर्न पाउँदा, छलफल गर्दा र एउटा निष्कर्षमा पुग्ने गर्दा राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ मैले आफ्ना केही कुराहरू राख्नुभन्दा अगाडि मैले सुरुवातमा राख्न चाहेँ। सभामुख महोदय, यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि हामी बीचमा औपचारिक अनौपचारिक छलफलहरू भएका छन्। यसपटकको यो नीति तथा कार्यक्रम कोरोना केन्द्रित हुनुपर्छ, कोरोनालाई सम्बोधन गर्ने खालको हुनुपर्छ। अर्थात् अहिले भइरहेको समस्यालाई सम्बोधन गर्ने हुनु पर्यो। त्यो कोरोनाले धेरैतिर प्रभाव पार्छ, त्यो प्रभावलाई सम्बोधन गर्न सक्ने हुनु पर्यो। हिजोसम्म हामी एकजना व्यक्ति पनि यसबाट क्षति भएको छैन भनेर हामी सबै नै गर्व गरिरहेका थियौँ। किनभने यो कोरोना विरुद्धको लडाइँमा सबै राजनीतिक दल, सिङ्गो देश एक ठाउँमा एकताबद्ध छ। त्यसैले हामी सबै गौरव गरिरहेका थियौँ, गर्व गरिराखेका थियौँ। तर आज एकजनाको क्षति भएको कुरा आइरहेको छ। तर हामी भनिरहेका थियौँ हामीले धेरै ठुलो सफलता हासिल गरिरहेका छौँ, हासिल गरेका छौँ। यो कोरोना विरुद्धको यो लडाइँ जटिल छँदैछ, जटिल बन्दैछ। तर यसलाई हामीले कमसेकम पनि अहिले दोस्रो चरणमा सीमित राखेका छौँ। योभन्दा अगाडि गम्भीर बन्न हामी नदिने हाम्रो कोसिस रहन्छ, कोसिस छ, हामी भनिरहेका थियौँ। तर साँच्चीकै गम्भीर भयो भने, तेस्रो चौथो चरणमा दुर्भाग्यवश प्रवेश गर्यो भने त्यति बेला हामीले के गर्ने भन्ने बारेमा पनि हामी तयार रहनुपर्छ है। सरकारको त्यसतर्फ ध्यान जानुपर्छ भन्ने कुराहरू पनि उठेका हुन्। संयोग र सौभाग्यले सभामुख महोदय, सरकारको तर्फबाट आयोजित त्यो समितितर्फ आयोजित समितिको तर्फबाट जुन सर्वदलीय बैठकहरू छन् त्यसमा मैले उपस्थित हुने अवसर पाएको थिएँ। त्यसमा प्रतिपक्ष, मुख्य प्रतिपक्ष लगायत सम्पूर्ण साथीहरूको त्यहाँ उपस्थिति थियो। बालौटारको बैठकमा पनि म उपस्थित थिएँ। यो सम्पूर्ण सन्दर्भलाई ध्यानमा राखेर अहिले सरकारको नीति तथा कार्यक्रम आएको छ। सिङ्गो देशको माग थियो कोरोना केन्द्रित हुनुपर्छ है नीति तथा कार्यक्रम। मैले माथिदेखि तलसम्म अध्ययन गर्दा पाएँ यो कोरोनामै ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम आएको छ। म त्यसको सन्दर्भमा केही कुराहरू म सभामुख महोदय यहाँ राख्न चाहन्छु। यसले अहिलेको कोरोनाको समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ। यो सबै कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। म लामो त्यसतर्फ चर्चामा जान चाहन्न। वास्तवमा अहिले सङ्क्रमणको सङ्ख्या सायद 251 मा हामी सीमित छौँ। एकजनाको दुर्भाग्यवश मृत्यु भएको छ। यो दुःखद कुरा छ।
तर एउटा कुरा अहिले पनि त्यस्तै छ, भएका यी सम्पूर्ण सङ्क्रमणहरू अहिले भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छैन, आइसियुमा राख्नुपर्ने अवस्था छैन, सामान्य बिरामी छ र यसलाई अहिले राम्रोसँग उपचार गर्ने काम भइरहेको छ। तर यो स्थिति अझै जटिल बन्न सक्छ। यो स्थिति अझै जटिल बन्न सक्छ भन्ने बारेमा यो नीति तथा कार्यक्रम प्रस्तुतालाई, सरकारलाई जानकारी छ कि छैन? म धेरै समय लिन चाहन्न, त्यसकारणले मैले यो धेरै बुँदातिर जान चाहिनँ सभामुख महोदय। तर यो ढङ्गले कुराहरू उठेको हुनाले मैले एक दुईवटा बुँदा चाहिँ उल्लेख गर्न खोजेँ। 40 बुँदामा महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा, अर्थात् सरकारलाई यो नीति तथा कार्यक्रम बनाइरहँदा यो महामारी अनपेक्षित रूपमा लम्बिन सक्छ है, गम्भीर बन्न सक्छ है। किनभने उसले के यसमा लेखेको छ त भन्दा, त्यस्तो अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै अहिलेको कार्यक्रमले पुग्दैन, थप कार्यक्रमको आवश्यकता पर्छ। माथि थुप्रै बुँदाहरूमा उल्लेखहरू छन्, रणनीति र कार्ययोजना तयार गरी विशेष कार्यक्रम सञ्चालन गरिने। अघि यहाँ कुरा आयो यो राहतका कुराहरू। बुँदा नम्बर 39मा छ, महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवार आदि आदिलाई विशेष कार्यक्रम सञ्चालन गरिनेछ। थुप्रै बुँदाहरू कोरोनामा केन्द्रित छन् सभामुख महोदय। मैले भन्न खोजेको कुरा यति मात्रै हो। त्यसैले अझै यो कुरा भएको भए हुन्थ्यो, त्यो कोणबाट प्रश्न उठ्नु एकदम उपयुक्त हो। हामीले सुन्नुपर्छ, सदनले सुन्नुपर्छ, सरकारले सुन्नुपर्छ। त्यसलाई आउने दिनहरूमा यो नीति तथा कार्यक्रम कार्यान्वयन गरिरहँदा त्यसतर्फ ध्यान जानुपर्छ। अब यो नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा बजेट आउँछ, विनियोजन विधेयक आउँछ, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अरू थुप्रै कदमहरू चालिन्छन्। त्यो सन्दर्भमा यहाँ उठेका आवाजहरूलाई ध्यान दिनुपर्छ। त्यसमा विवादै छैन सभामुख महोदय। तर खालि मैले यति कुरा विनम्रतापूर्वक आग्रह गर्न खोजेको हुँ, यो नीति तथा कार्यक्रमले कोरोनाको बारेमा वृहत यसका पक्षहरूलाई ध्यानमा राखेको छ, अध्ययन गरेको छ। जस्तो खै यसले पारेका क्षति इत्यादिको बारेमा भन्ने प्रश्न उठ्यो। जस्तो बुँदा नम्बर 38मा सरकारले यस महामारीले मुलुकको सामाजिक, आर्थिक लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा पारेको प्रभावको अध्ययन गरिरहेको छ। यो अध्ययनको आधारमा हामी थप यसो गर्छौँ भन्ने पनि घोषणा छ। अरू म यसबारेमा समय लिन चाहन्न। मैले आग्रह गर्न खोजेको कुरा खालि के हो त भन्दा, कोरोनाले जे अहिले क्षति पुर्याइरहेको छ त्यसलाई सम्बोधन गर्ने गरेर काम कारबाहीहरू भएका छन्। अहिले तत्कालको लागि यसले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ त्यसलाई सम्बोधन गर्ने गरेर हामी काम गरिरहेका छौँ। नीति तथा कार्यक्रमले भन्छ त्यसको लागि हामी यो काम गर्छौँ। मलाई लाग्छ यो नीति तथा कार्यक्रममा अरू क्षेत्रसँग सम्बन्धित जति पनि नीति तथा कार्यक्रमको घोषणा गरिएका छन् ती नीति तथा कार्यक्रम यसै कुरालाई ध्यानमा राखेर लक्षित गरिएको छ, केन्द्रित गरिएको छ। यस कुरालाई ध्यानमा राखेर यो तयार गरिएको छ भन्ने मेरो बुझाइ छ सभामुख महोदय। अब हामी अहिले यो सभामुख महोदय नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेलामा र यसमाथि छलफल चलाइरहेको बेलामा यो नीति तथा कार्यक्रम विगतका सन्दर्भमा विगतका कतिपय कुराहरूलाई निरन्तरता दिएर त्यही जगमा उभिएर यो एक वर्षभरिमा
हामी के गर्छौँ भन्ने कुरालाई समेट्दै आउने भएको हुनाले स्वाभाविक रूपमा कतिपय कुराहरू यसमा विस्तृत रूपमा आउने कुरा स्वाभाविक नै हुन्छन्, त्यसलाई त्यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो उदाहरणको लागि अहिलेसम्म हामी लोकतान्त्रिक प्रक्रियाका सन्दर्भमा अगाडि बढिरहेको बेलामा अहिले हामी कहाँ आइपुगेका छौँ? अझै एउटा कारणले सभामुख महोदय यो कुरालाई जहिलेसुकै पनि हामीले चर्चाको केन्द्रबिन्दुमा राख्नुपर्छ, किनभने अहिले हामी संविधान सफलतापूर्वक निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी यो ठाउँमा आइपुगेका छौँ। अलिकति अगाडि संशोधनका सन्दर्भहरूमा संविधान संशोधनका कुराहरू पनि आएका छन्। यो सबै सन्दर्भमा सभामुख महोदय हामीले यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। हामी कहाँ आइपुगेका छौँ? स्वाभाविक रूपमा नीति तथा कार्यक्रमले त्यसबारेमा ठाउँ ठाउँमा बुँदागत रूपमा विस्तृत चर्चा गरेको छ। त्यो चर्चा गर्न आवश्यक छ। अझै म त के भन्छु भन्दा हामी सबै मिलेर एकताबद्ध भएर यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू एक ठाउँमा उभिएर हामीले सफलतापूर्वक संविधान निर्माणको काम सम्पन्न गर्यौँ। हामीले अहिलेसम्मका आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्दै संविधान जारी गर्यौँ। संविधान जारी गर्ने सन्दर्भमा केही असन्तुष्टिहरू थिए, त्यसलाई हामीले सम्बोधन गर्ने सन्दर्भमा धेरै प्रयास गर्यौँ, धेरै छलफल गर्यौँ र अन्ततः खुसीको कुरा हो लगभग 3, साढे 3, 4 वर्षभित्रमा ती सम्पूर्ण असन्तुष्टिहरूलाई समेट्दै सिङ्गो देशले संविधानलाई स्वीकार गर्दै अब यही संविधानमा उभिएर हामीले बनाएको यो संविधानलाई टेकेर हामी अगाडि बढ्छौँ भनेर हामी अगाडि बढ्यौँ। जनताले खुसी माने, विवादै छैन। यो संविधान समझदारीको दस्तावेज भएकोले, सम्झौताको दस्तावेज भएकोले अझै पनि हाम्रा कतिपय कुराहरू छन् जसलाई संशोधन गरिनुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने प्रश्नहरू अहिले पनि उठिराखेका छन्। ती कुराहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, त्यसतर्फ हामी सबैको ध्यान जानुपर्छ र छलफल गर्दै हामी टुङ्गोमा पुग्नुपर्छ। छरछिमेकको इतिहास हेर्ने हो भने हामीले धेरै चाँडो यो बिन्दुमा आइपुगेका हौँ। छिमेकी भारतलाई त 10 वर्ष लाग्यो। दक्षिण भारतले भारतको संविधानलाई स्वीकार गरेन 10 वर्षसम्म। तर हामीले यति चाँडै संविधानलाई यो ठाउँसम्म ल्याइ पुर्यायौँ र अहिले हामी सबै मिलेर यसलाई संस्थागत गर्ने सन्दर्भमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय संसद समेत सबै तहको निर्वाचन सम्पन्न गरेर आवधिक निर्वाचनलाई आधार बनाएर बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक गणतन्त्रलाई आधार बनाएर त्यही मूल्य मान्यतामा उभिएर सभामुख महोदय हामी अहिले अगाडि बढिरहेका छौँ। कतिपय कुराहरू हाम्रा विमति छन्, तर कतिपय कुराहरूमा भने हामी एक मतोमा छौँ, एकताबद्ध छौँ। संविधान निर्माण गरेर जारी गरेर कार्यान्वयन गर्ने यी समेतका बिन्दुहरूमा सभामुख महोदय हामीले एक भएर यो काम सम्पन्न गरेका छौँ। आउने दिनहरूमा पनि यी कतिपय महत्त्वपूर्ण विषयहरूमा एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। यसैले यो सन्दर्भमा सरकारको नीति तथा कार्यक्रमले ठाउँ ठाउँमा यसको बारेमा उल्लेख गरेको छ। यी उल्लेख गरिएका विषयवस्तुहरूको बारेमा, बुँदाहरूको बारेमा मलाई लाग्छ हामी सबै एक छौँ। हामी सबै एक हुनुपर्छ। हामी सबैको एकताबद्ध प्रयासको यो परिणाम हो। सभामुख महोदय, हामीले यसरी अगाडि बढ्ने सन्दर्भमा यो हामी सबैले गर्व गर्नुपर्छ। यो हाम्रो गौरवको विषय हो। तल मधेसमा यो मधेसलाई हामी स्वतन्त्र बनाउँछौँ
भन्ने मित्रहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले प्रक्रियामा ल्यायौँ। यो हामी सबैको प्रयासको परिणाम हो र उहाँहरू यही संविधान अन्तर्गत क्रियाशील हुन्छौँ भनेर उहाँहरू अगाडि बढ्नुभयो। हामी अहिले आइपुग्दासम्म हामीले त्यति काम गरेका छौँ। हामीले मौलिक अधिकार सम्बन्धी कानुनहरू निर्माण गरेका छौँ, जनतालाई मौलिक अधिकारले सम्पन्न तुल्याएका छौँ र ती कानुनहरू कार्यान्वयन गर्दै अहिलेको यो बिन्दुसम्म आइपुगेका छौँ। र यो ठाउँसम्म आइपुग्दा हामीले गर्वका साथ भनेका छौँ, अब यो देशमा शान्ति र प्रजातन्त्रको लागि फेरि आन्दोलन गर्नु पर्दैन। मलाई राम्रो सम्झना छ, यो नीति तथा कार्यक्रमले त्यो शान्ति प्रक्रियालाई चाँडै टुङ्गोमा पुर्याउने कुरा पनि गरेको छ। यस प्रश्नमा पनि यो संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। हामीले बेला बेलामा यस्ता कुराहरू सम्झना राख्नुपर्छ सभामुख महोदय, किनभने जनतालाई हामीले सकारात्मक सन्देश प्रसारित गर्नुपर्छ। हामीले यति राम्रो काम गरेका छौँ भनेर भन्नुपर्छ, होइन जनतामा सकारात्मक सन्देश यसरी बेला बेलामा गएन भने जनतामा निराशा फैलिन्छ। हामीले स्थापित गरेको प्रणालीप्रति निराशा उत्पन्न हुन्छ, त्यस्तो हुन दिनु हुँदैन सभामुख महोदय। हामी सबैले लडेर आज भन्न सक्ने अवस्थामा छौँ, अब शान्ति प्रक्रियाको लागि, पुनर्स्थापनाको लागि, शान्ति स्थापनाको लागि र प्रजातान्त्रिक मूल्य र मान्यता स्थापना गर्नको लागि अब कसैले पनि आन्दोलन गर्नु पर्दैन। हामीले गर्वका साथ भनेका छौँ। यसो भनिरहँदा यहाँ हाम्रा दलहरू हुनुहुन्छ, दलका नेताहरू हुनुहुन्छ, म कसैको नाम नलिकन यति मात्रै भन्न चाहन्छु, त्यो निरङ्कुशता विरुद्धको आन्दोलनमा जहाँ यो सिङ्गो संसद, यहाँ रहेका दलहरू एकताबद्ध हुनुहुन्थ्यो, एक डिक्का हुनुहुन्थ्यो। यही कारणले गर्दा हामी यो बिन्दुसम्म आइपुगेका छौँ। हामीलाई सदा सर्वदा सोधिने प्रश्न भनेको एउटा थियो सभामुख महोदय, जनताले आन्दोलनमा उत्रनुभन्दा अगाडि 100-150 को त्यो आन्दोलन 10,000 को आन्दोलनमा परिणत हुनुभन्दा अगाडिको अवस्थामा जनताले एउटा प्रश्न हामीलाई सोध्थे, तिमीहरू आन्दोलन गर्ने भन्छौ प्रजातन्त्रको लागि, शान्ति स्थापनाको लागि, फेरि केही वर्ष पछाडि भएन फेरि आन्दोलन गर्नु पर्यो भन्छौ, हामी सधैँ आन्दोलन गरिराख्ने? त्यति बेला यी दलहरूले, दलका नेताहरूले हामीले जनतालाई भनेका थियौँ, अब यो आन्दोलन पश्चात हामी शान्ति स्थापित गर्छौँ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँछौँ, लोकतन्त्रलाई स्थापित गर्छौँ र फेरि लोकतन्त्र र शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्दैन। यो तपाईहरुलाई हाम्रो वचन भयो। दलहरूले, हाम्रा नेताहरूले, हाम्रो यी पार्टीहरूले दिएको त्यही प्रतिबद्धता र वचनबद्धता अनुरूप हामीले निरङ्कुशता विरुद्धको आन्दोलन सफल बनायौँ। शान्ति प्रक्रियाकै एउटा महत्त्वपूर्ण भागको रूपमा संविधान सभा स्थापित गर्यौँ। एक पटक होइन, 2 पटक संविधान सभा बनायौँ र त्यो संविधान सभाबाट संविधान बनाएर पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि संविधान बनायौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सगर्व घोषणा गर्यौँ, सभामुख महोदय, अब यो देशमा परिवर्तनको लागि कसैले पनि आन्दोलन गर्नु पर्दैन, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु पर्दैन। अब शान्ति प्रक्रियाको अलिकति बाँकी काम, जसको लागि हामी सबै मिलेर लागिरहेका छौँ, विश्वास छ यही सदनमा त्यस सम्बन्धी कानुन विधेयक आउनेछ, त्यो विधेयक आएर हामी पास गर्नेछौँ र शान्ति प्रक्रियाको बाँकी काम 2 वर्षभित्रमा पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। यही विश्वास यो नीति तथा कार्यक्रममा पनि प्रस्तुत भएको छ। सभामुख महोदय, मैले यति कुरा अलिकति समय लिएर भन्नुको कारण कमसेकम यो कुरा हामी राजनीतिक दलहरूले, सिङ्गो संसदले जनतालाई बेला बेलामा हामीले यति काम साझा ढङ्गले सम्पन्न गरेका छौँ, साझा ढङ्गले सम्पन्न गरेर प्राप्त गरेका यी उपलब्धिहरूलाई हामी यताउति हुन दिने छैनौँ, अलिकति पनि हल्लिन दिने छैनौँ भनेर
बेला मौकामा भन्नुपर्छ कि भन्ने आग्रह सभामुख महोदय मैले गर्न खोजेको हुँ। अब मैले अघि कोरोनाको सन्दर्भ उल्लेख गरेँ, धेरै लामो चर्चा गर्दिनँ। त्यो अझै जटिल बन्न सक्छ, अझै चुनौतीपूर्ण बन्न सक्छ, तर त्यसलाई हामीले एकताबद्ध भएर लड्नुको विकल्प छैन। खुसीको कुरा हो, म सरकारको सत्ता पक्षको तर्फबाट, हामी सबैको तर्फबाट म प्रतिपक्ष लगायत सबै साथीहरूलाई फेरि धन्यवाद दिन्छु। कोरोना विरुद्धको लडाइँमा हामी सबै एक हुन सकेका छौँ। यसलाई निरन्तरता दिएर कोरोना विरुद्धको लडाइँमा हामी एक भएर लागौँ, यही आग्रह छ र नीति तथा कार्यक्रमले यही कुरालाई प्रस्तुत गर्न खोजेको छ। सभामुख महोदय, हामीले परिपूर्ण लोकतन्त्रका आधारभूत विशेषताहरूसहित केही कुराहरू चर्चा गरेका छौँ। म यसलाई धेरै व्याख्या गर्न चाहन्न। संविधानका प्रस्तावनामा जे कुरा उल्लेख गरेका छन् त्यसैका मूलभूत कुराहरूलाई यो राजनीतिक दस्तावेजले, नीति तथा कार्यक्रमले ठाउँ ठाउँमा उल्लेख गर्न खोजेको छ। सार्वजनिक दस्तावेज भएपछि टिप्पणी हुनुलाई म अन्यथा मान्दिनँ, तर यो एउटै कारणले आएको हो। बेला बेलामा होइन यो सत्तापक्ष सरकार अधिनायकवादी भयो नि भनेर त आउने गरेकै हो नि। कसले त्यो टिप्पणी गर्नुभयो अहिले मलाई सम्झना भएन। आलोचना चाहिँ आएकै हो, थामी नसक्नु आएको सभामुख महोदय। अनि यो नीति तथा कार्यक्रमले ती लोकतन्त्रका आधारभूत विशेषताहरूको बारेमा आफ्नो प्रतिबद्धताहरूलाई जाहेर गर्नु परेन सभामुख महोदय। त्यही कुरा गरिएको। साह्रै राम्रो भएछ, यो बुदामा यस्तो गरिएछ, धन्यवाद भन्ने आउँछ कि भनेको धेरै साथीहरू बोल्न बाँकी हुनुहुन्छ, आउँदै होला। मेरो खालि त्यति मात्रै आग्रह हो। स्वाभाविक रूपमा कतिपय कुराहरू यो बीचमा, यो पृष्ठभूमिमा 2 वर्षको अवधिमा गरिएका कुराहरू भनिएका छन्। हामीले यसो गऱ्यौँ है, यस्तो प्रयास गऱ्यौँ है, यसमा भएका आलोचनाहरूलाई पनि अन्यथा नलिउँ सभामुख महोदय। हामी अन्यथा रूपमा लिँदैनौँ। म साथीहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत, त्यो आत्मप्रशंसा होइन, हामीले यतिसम्म प्रयास गरेका छौँ है, सम्म राखिएको हो, त्यसलाई त्यही रूपमा लिदिन आग्रह गर्दछु। त्यो आत्मप्रशंसा होइन। हामीले यति काम गऱ्यौँ है। उदाहरणको लागि सभामुख महोदय, हामी भूपरिवेष्टित थियौँ, ल्यान्डलक्ड थियौँ। ल्यान्डलक्ड अवस्था कतिसम्म अप्ठ्यारो हो। भूकम्पको बेलामा, भूकम्पले विच्छेद भएको बेलामा सभामुख महोदय, म त अहिले पनि कल्पना गर्न सक्दिनँ। भूकम्पले विच्छेद भएको बेलामा आफ्नै कोही मित्रले नाकाबन्दी लगाउनु होला भनेर त म विश्वासै गर्न सक्दिनँ। तर धेरै म त्यता चर्चा गर्न चाहन्न। यो नाकाबन्दी कतिसम्म अप्ठ्यारो त भन्दा कोही मित्रहरूले त नाकाबन्दीको नामै उच्चारण गर्न चाहनु भएन। त्यसलाई पनि म अन्यथा टिप्पणी गर्न चाहन्न। हामीले चाहिँ सोझै नाकाबन्दी भन्यौँ। अब त्यो कमजोरी भयो कि के भयो त्यो छलफल गरौँला त्यस बारेमा पनि, तर हामीले चाहिँ भन्यौँ। त्यति मात्रै होइन, भूकम्प आएको र हामी विच्छेद भएको सभामुख महोदय 20औं दिनमा हाम्रा 2 छिमेकीले, हामी कसैको नाम लिने हामी गर्दैनौँ। हाम्रा 2 छिमेकीले एउटा सम्झौता गर्नुभयो, सहमति गर्नुभयो र लिम्पियाधुराको त्यो जुन
जङ्सन छ त्यसलाई एउटा नाकाको रूपमा, व्यापार नाकाको रूपमा अगाडि बढाउने भनेर अघि एकजना मित्रले संशोधन हाल्दा होइन यो नक्सा बनाउने कुरा भारत र चीनलाई नसोधी हुन्छ भनेर भन्नुभएको थियो। त्यो ट्राइजङ्सन बनाउने कुरा सहमति गर्दा उहाँहरूले हामीसँग नसोधिकन हामी त भूकम्पको फोर्स सोहोर्दै थियौँ, भत्केका भग्नावशेषहरू सोहोर्दै थियौँ। सभामुख महोदय, हाम्रा दुई छिमेकी मित्रहरूले त्यसमा सहमति गर्नुभयो, सम्झौता गर्नुभयो। विनम्र शब्दमा भन्न चाहन्छु म, हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ त्यो सहमतिप्रति हाम्रो स्वीकार्यता छैन। हामी त्यसलाई अस्वीकृत गर्छौँ, त्यसको विरुद्धमा विनम्रतापूर्वक लड्छौँ। सिङ्गो संसदलाई, सिङ्गो देशलाई एकजुट बनाएर त्यसको विरुद्धमा हामी अगाडि बढ्छौँ। यो कुरा म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। यही सन्दर्भमा आएको हो सभामुख महोदय। हामीले यो देशको भूपरिवेष्टित स्थितिलाई, ल्यान्डलकको स्थितिलाई हामीले भूजडित बनायौँ, ल्यान्डलिङ्क्ड बनायौँ। म अरू धेरै अहिले चर्चा गर्न चाहन्न। हामीले अर्को देश, छिमेकी देश चीनतर्फ पनि समुद्रसम्म पुग्ने हामीले बाटो नाका खोल्यौँ, सम्झौता गऱ्यौँ। अहिले धेरै चर्चा नगरौँ। त्यस पश्चात यो देशमा अब हाम्रो विरुद्धमा नाकाबन्दी लाग्ने स्थिति समाप्त भयो। अब कहिले लाग्दैन नाकाबन्दी। यति कुरा हामी सबैको प्रयासबाट, जनताको समर्थनबाट हामीले गरेका हौँ। यो कुरा थोरै उल्लेख छ नीति कार्यक्रममा। यो आत्मप्रशंसा होइन, हामी सबैले गरेको काम अलिकति सम्झनु चाहिँ बेला बेलामा राम्रो हुँदो रहेछ भन्नेसम्मको आग्रह हो। अब राम्रो आर्थिक वृद्धि भइराखेकै हो। कति राम्रो आर्थिक वृद्धि त भन्दाखेरि अब यो कोरोनाले छेदविच्छेद बनाउँदा पनि हाम्रो ध्यान त्यता नगएको होइन। कोरोनाले छेदविच्छेद गर्दा पनि विश्वका ठुला ठुला आर्थिक शक्तिहरू जिरो होइन माइनसमा जाने स्थिति छ। तर यो बीचको हाम्रो जुन आर्थिक वृद्धि छ, जुन अवस्था र आधार हामीले तयार गरेका छौँ, हाम्रो स्थिति माइनसमा पनि जाने होइन, कमसेकम 2 पोइन्ट समथिङको प्लसमा नै हामी हुन्छौँ भन्ने विज्ञहरूको टिप्पणी छ। हामीले यसको बारेमा चर्चा गर्न चाहेका छौँ। अब मैले अघि नै भने कोरोनासँग लड्दै जाँदा कतिपय आधारहरू तयार गर्दै जाने, तयार हुँदै जाने स्थिति छ। स्वास्थ्यको बारेमा साह्रै बृहत चर्चा छ। म त्यता छुस्स चर्चा मात्रै गर्न खोजेको हुँ। जस्तो उदाहरणको लागि हामीले यही सन्दर्भमा कोरोनासँग लड्दै त्यसको सन्दर्भमा स्वास्थ्यका आधारशिलाहरू तयार गर्दै विगतका प्रयासहरूलाई निरन्तरता दिँदै विकास गर्दै अगाडि बढिरहँदा हामीले भन्यौँ अब निरोगी नेपाल निर्माण गर्नुपर्छ, निरोगी नेपालको निर्माण हुन्छ। हामीले त्यो आधारको बारेमा हाम्रो नीति तथा कार्यक्रममा चर्चा गऱ्यौँ। यसको बारेमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। निरोगी नेपाल निर्माण गर्ने हाम्रो एउटा प्रतिबद्धता, यो बुँदा नम्बर 43मा यसको उल्लेख छ। यो धेरै महत्त्वपूर्ण छ। यो सबै कुरा कोरोनाले पारिराखेको जुन नकारात्मक प्रभावहरू छन्, त्यो प्रभावलाई सम्बोधन गर्ने सन्दर्भमा यी आधारहरू तयार भएका छन्। सभामुख महोदय, मैले यति कुरा विनम्रतापूर्वक निवेदन गरेँ। अनि यही सन्दर्भमा चिनौ आफ्नो माटो, बनाऊ आफ्नै देश, यस्ता अभियानहरू पनि सञ्चालन हुनुपर्छ भनेर नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हाम्रा आधारहरूलाई बलियो बनाउनको लागि, ठोस आधारहरू तयार गर्न नै यस्ता कार्यक्रमहरू, अभियानहरू अगाडि सारिएका हुन्।
यसको बारेमा मैले धेरै व्याख्या गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तो रोजगारी, आय आर्जन इत्यादि खै त भन्ने कुराहरू पनि आएका छन्। म धेरै त्यसतर्फ नजाउँ। जस्तो उदाहरणको लागि बुँदा 90मै अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन। बुँदा नम्बर 90मा यो अभियानको उल्लेखका साथ यसको बारेमा चर्चा गरिएको छ। आय आर्जनको कार्यक्रमको बारेमा, रोजगारी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। यो धेरै महत्त्वपूर्ण छ। खै कृषिको बारेमा आयो कुरा, साह्रै बृहत रूपमा, विस्तृत रूपमा चर्चा गरिएको एउटा विषयमा कृषि पनि मैले देखेको छु। म त्यसलाई व्याख्या गरेर समय दिन चाहन्न सभामुख महोदय। कृषिलाई थप आधुनिकरण होइन, थप आधुनिकरण। हिजोदेखि नै आधुनिकरण गर्दै ल्याएका हौँ हामीले, हामी सबैले। त्यसलाई हामीले के भन्यौँ त भन्दा थप आधुनिकरण, यान्त्रिकरण, विशिष्टीकरण। अनि एउटा अभियान पनि हामीले यसमा जोड्यौँ। व्यवस्थित रूपमा अभियानको रूपमा यसलाई लैजाउँ। स्वदेशी वस्तुको उपयोग गरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहन गरौँ। बुँदा नम्बर 79 यसलाई अभियानको रूपमा अगाडि बढाउँदा र यसलाई जोड्दा हाम्रो यो जुन अभियान छ त्यो महत्त्वपूर्ण हुन्छ र सशक्त हुन्छ भन्ने छ। थुप्रै छन्। समृद्धिको लागि वन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षणलाई त्यहाँ लगेर जोड्दै समृद्धिको लागि वन भनेर विस्तृत तयार गरिएको छ। स्वच्छ नेपाल, मलाई त खुसी लागेको छ, किनभने हाम्रो इलामको सदरमुकाम इलाम बजार, त्यसलाई हामीले सबभन्दा पहिले हामीले ग्रिन सिटी भनेर घोषणा गरेका थियौँ। इलामीले सुरु गरेको त्यो ग्रिन सिटीको अवधारणालाई अहिले यो सरकारले यो कार्यक्रममा सबै ठुला ठुला सहरहरू, साना सहरहरूलाई ग्रिन सिटीमा रूपान्तरण गर्ने कार्यक्रम बनाएछ। यो स्वच्छ उसको लागि मलाई खुसी लाग्यो। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। सानो महत्त्वपूर्ण गर्न सकिने उदाहरणको लागि 172मा 3 वर्षभित्र सबै घर घरमा खानेपानी, कति राम्रो कार्यक्रम। नीति तथा कार्यक्रमको 172 बुँदामा यो उल्लेख छ। झन्डै 94% त हामीले खानेपानी पुर्याइसकेका छौँ। अब 3 वर्षभित्रमा सबैको घर घरमा खानेपानी पुग्नु यो असम्भव छैन, सम्भव छ। पुग्ने खालको कार्यक्रम ल्याइएको छ। यो कुरा उल्लेख गरिएको छ र अब हामीले साँच्चीकै धेरै कुरामा हामी नयाँ युगमा प्रवेश गरेका छौँ। त्यही सन्दर्भमा एउटा हो सुरुङ मार्ग निर्माणको युगमा हामी प्रवेश गरेका छौँ। त्यसको लागि नागढुङ्गा सुरुङ होस्, सिद्धबाबा सुरुङ होस्, टोखा छहरे सुरुङ होस्, लगायतका 5-7वटा सुरुङहरू नीति तथा कार्यक्रममा उल्लेखित छन्। यी सुरुङहरू निर्माण गरिसक्दा हामी साँच्चीकै यो सडक सञ्जालको सन्दर्भमा हामीले सुरुङ मार्गमा प्रवेश गरेछौँ भन्ने आधार तयार हुन्छ। हामीले गर्व गर्नुपर्ने कुरा हो। यो कुरा त्यहाँ यसरी उल्लेख गरिएको छ। अनि सानै हो यो, तर बुँदा नम्बर 193मा 3 वर्षभित्र सबै निजी घरहरूमा फुसका छाना जस्ता पाताले फेरिनेछ। सबै घरहरू अब जस्ता पाताको हुनेछ। नीति तथा कार्यक्रमले यो बुँदा नम्बर 193मा उल्लेख गरेको छ। वास्तवमा सरकारलाई, हाम्रा सम्बन्धित ऊर्जा मन्त्रीलाई धन्यवाद भन्नुपर्छ, सरकारलाई भन्नुपर्छ। हामी सबै धन्यवादका पात्र छौँ, किनभने देश अब लोड सेडिङ मुक्त नेपाल भयो। हामीले त्यही कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैको जगमा उभिएर अब भारत र बङ्गलादेश जस्ता सम्मका विद्युत बजारमा हाम्रो पहुँचलाई विस्तार गर्ने, प्रसारण लाइनहरूको निर्माण गर्ने,
ती प्रसारण लाइनहरू आवश्यकता अनुसार कहीँ कतैबाट भएन भने आफ्नै पुँजीबाट भए पनि गर्ने प्रष्ट छ नीति तथा कार्यक्रम। यसो गरेर हामीले प्रसारण लाइन निर्माण गर्ने र जलाशययुक्त ठुल्ठुला आयोजनाहरू निर्माण गर्ने, त्यसको बारेमा नीति तथा कार्यक्रममा हामीले उल्लेख गरेका छौँ। अब म अन्तिमतिर पुग्न थालेँ सभामुख महोदय। एउटा कुरा खुब उठेको छ, होइन म भ्रष्टाचार गर्दिनँ, कसैलाई भ्रष्टाचार गर्न दिन्न। केही समय अगाडि, केही महिना अगाडि एउटा दैनिक पत्रिकामा तथ्याङ्क निस्केको मलाई सम्झना छ। मैले त्यो पढेको छु, कान्तिपुरको तथ्याङ्क। यो अख्तियार दुरुपयोगले दिनमा यतिवटा मुद्दा दर्ता गर्दैछ। अहिले यो वर्षभरिमा अख्तियार दुरुपयोगले यति मुद्दा दर्ता गरेछ। राम्रो अध्ययन गरेर कान्तिपुरले प्रकाशनमा ल्याएको छ। मैले त्यति बेला टिप्पणी गरेँ, यो त राम्रो भयो। तर गजब सभामुख महोदय, हेर्ने त दुईटा दृष्टिकोण हुँदो रहेछ। केही साथीहरूले के भने त त्यसकै भोलिपल्ट भन्दा, हेर भ्रष्टाचार त कति बढेछ। त्यसैले मैले अघि भने नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले त्यही तथ्याङ्क हेरेर के भने भन्दा, ओहो भ्रष्टाचार विरुद्धको अभियान त कति सशक्त भएछ। पहिला पहिला भ्रष्टाचारमा कारबाही नै हुँदैन थियो, छानबिन नै हुँदैन थियो। अब यो सरकार आइसके पछाडि छानबिन सुरु भएछ, कारबाही सुरु भएछ, धमाधम मुद्दा चल्न थालेछ। मैले त्यसरी लिएँ त्यो तथ्याङ्कलाई। तर त्यो तथ्याङ्कलाई होइन भ्रष्टाचार त बढेछ भन्ने रूपमा पनि लिन मिल्दो रहेछ। त्यसरी प्रचार भयो। म अरू टिप्पणी गर्दिनँ। खालि मलाई लागेको कुरा यति मात्रै यहाँ राखेर हामी पुरै भ्रष्टाचारलाई निर्मूल गर्न, भ्रष्टाचारप्रति शून्य सहनशीलता देखाउन प्रधानमन्त्रीज्यूको कमिटमेन्ट छ, नीति तथा कार्यक्रमको प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसार यो सरकारले गरेकी गरेन भनेर आउने दिनहरूमा यही नीति तथा कार्यक्रमलाई आधार बनाएर प्रश्न गर्न पाउने ठाउँ हामीले बनाएका छौँ। विवादै छैन। हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। अब हामीले हाम्रो गाउँघरमा एउटा छ भनाइ सभामुख महोदय, गरिबलाई ऐन, धनीलाई चैन। म कतै कतै कुनै प्रसङ्गहरू उल्लेख नगरिकन भन्छु, अहिलेको समयमा हामीले हाम्रो नेता पर्नुभयो कि हाम्रा मन्त्री पर्नुभयो कि यो तहमा काम गरेका साथी पर्नुभयो कि भनेर छुट्याएर होइन। संविधान, कानुन, नियम बमोजिम कानुनलाई आफ्नो बाटो लिने मौका दिउँ, कानुन बमोजिम जे हुन्छ त्यो गरौँ। त्यो मार्ग प्रशस्त गर्ने काम गरेको छौँ। त्यही अनुसार अहिले कोही काखा कोही पाखा होइन, जोसुकै माथि कारबाही भएको छ। म नाम लिएर व्याख्या गरिराख्न चाहन्न। त्यसैले अहिले सामान्य गाउँघरका नेपालीहरूमा होइन यो गरिबलाई ऐन धनीलाई चैन त होइन, अहिलेको सरकारको बेलामा सबैलाई बराबरी ऐन लाग्दो रहेछ भन्ने भनाइ अब अहिले देखिएको छ। हामीले त्यो व्यवहारमा आत्मसात गर्न खोजेका छौँ। यही कुरा हाम्रो यो नीति तथा कार्यक्रमले प्रतिबद्धता जनाएको छ। हामीले कोही व्यक्ति कुन ठाउँमा छ भनेर हेरेनौँ, कानुन बमोजिम चल्नुपर्छ भनेर अगाडि बढ्यौँ। यो निरन्तर जारी रहन्छ, यति कुरा म राख्न चाहन्छु। लिपुलेख आदिको सन्दर्भमा सभामुख महोदय, लिपुलेख, कालापानी लगायत यो नेपालको भूमि हो। यो नीति कार्यक्रममा उल्लेख छ। यो साह्रै महत्त्वपूर्ण छ।
र यसको बारेमा हामी तुरुन्तै नक्सा जारी गर्नेछौँ। यो जे छ त्यो नक्सा जारी हुन्छ, नीति कार्यक्रममा उल्लेख गरिएको छ। म यति मात्र टिप्पणी गरौँ, नेपालको इतिहासमा संसदमा नीति कार्यक्रम प्रस्तुत हुँदा यति प्रष्टताका साथ आफ्नो अन्तर्राष्ट्रिय सिमानालाई लिएर यति प्रष्टताका साथ नीति कार्यक्रममा उल्लेख भएको मलाई लाग्छ यो पहिलो पटक हो। यो हामी सबैले खुसी मान्नुपर्छ, गर्व मान्नुपर्छ। म हाम्रो तर्फबाट प्रतिपक्षका नेतालाई पनि धन्यवाद दिन्छु। उहाँले यो सकारात्मक भयो भनेर उहाँले उल्लेख गर्नुभएको छ। हामी यसलाई अगाडि बढाउँछौँ र अन्तिम निष्कर्षमा पुर्याउँछौँ। अब यति चर्चा गरेपछि अन्तिममा सभामुख महोदय फेरि घुमेर एउटा कुरा म राख्न चाहन्छु, हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। संविधान कार्यान्वयनको अन्तिम काम सम्पन्न भएको छैन। शान्ति प्रक्रियाको अन्तिम काम जुन ऐतिहासिक छ, विश्व छक्क परेर हामीलाई हेरिरहेछ। अहिलेसम्म त्यति सफलतापूर्वक हामी यो ठाउँमा आइपुगेका छौँ। हामीसँग आशा बाँड्ने थुप्रै आशाहरू छन्। मेरो आग्रह हो हामी सबैलाई, म लगायत सबैलाई, हामी जनतालाई निराशा नबाँडौँ, आशा बाँडौँ, सपना र सम्भावना बाँडौँ। उपलब्धि तपाईँ हामी सबैले गरेर एकताबद्ध भएर ल्याएको उपलब्धि हुन्। ती उपलब्धिहरू हाम्रो लडाइँबाट प्राप्त उपलब्धिहरू, ती उपलब्धि बाँडौँ। म त्यति कुरा राख्न चाहन्छु र अन्तिममा एउटा कुरा जोड्छु। हामीमाथि अधिनायकवादको घरिघरि आरोप छ। म त्यसलाई लामो नतन्काइकन यति मात्रै भन्छु, अधिनायकवादले सभामुख महोदय होइन यो कानुनमा त यस्तो छ भन्दा त्यो कानुनलाई संशोधन गर्न तयार भएर अगाडि बढ्छ। हामीले त त्यसो गर्न तयार भएका छौँ। अध्यादेशको कुरा आउँछ सभामुख महोदय, संविधानले अध्यादेश जारी गर्ने सरकारलाई अपवादको अवस्थामा राखिदिएको छ। अध्यादेशको बारेमा प्रसङ्ग उठ्दा सरकार अध्यादेश फिर्ता लिन्छ। प्रतिपक्ष लगायत सबैको, सम्बन्धित सबैको कुरा सुनेर यो गरेको हो। अधिनायकवादले यसरी कुरा सुन्ने गर्छ। कोरोना लगायत लिम्पियाधुरा समेतका विषयहरूमा सँगै बसेर छलफल गर्छ। छलफल अनुसार यसरी अगाडि बढ्न हामी तयार छौँ भन्छ। अधिनायकवादले यसरी छलफल गर्दै अगाडि बढ्ने कुरामा विश्वास गर्छ? गर्दैन सभामुख महोदय। त्यसकारणले मेरो आग्रह के हो त भन्दा, ठिक छ, संविधान, कानुन र लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यवहारमा उतार्दै अगाडि बढ्ने क्रममा आलोचना हुन्छन्, टिप्पणी हुन्छन्, त्यसलाई हामी स्वीकार्छौँ, प्रतिपक्षलाई सम्मान गर्छौँ। मैले अन्तिममा एउटा मलाई साह्रै घत लाग्ने कथा हो। हाम्रो नाम चाहिँ बिर्सेँ, प्रतिपक्षकै बेन्चबाट एकजना मान्य सदस्यले सुनाउनु भएको थियो एउटा प्रसङ्गमा। एउटा हामी बिचमा रहेको प्रवृत्ति के सभामुख महोदय, श्रीमानलाई एक दिन बिहानै पोच अन्डा लगेर खुवाउनु गएको, अन्डा पनि पोच बनाउने हो भनेर गाली खाएछन् श्रीमतीले। अर्को दिन त उसिनेको लगिदिनु पर्यो भनेर उसिनेको अन्डा लगेको, अन्डा पनि उसिन्ने हो भनेर त्यो दिन पनि गाली खानुभएछ। तेस्रो दिन त अब चाहिँ मैले उपाय निकालेँ भनेर उसिनेको अन्डा एउटा चाहिँ पोच बनाएर दुईटा लगिदिएको त फेरि पनि गाली खानुभएछ। त्यो दिन चाहिँ के भनेर गाली खानुभएछ त सभामुख महोदय भन्दा, उसिन्नु पर्ने अन्डालाई पोच बनाउनु पर्ने अन्डालाई उसिन्ने हो भनेर बेसमारी गाली गर्नुभएछ। सभामुख महोदय, कतिपय विषयहरू छन्, ती विषयहरूलाई छलफल गरौँ,
छलफल गर्ने ठाउँ यही संसद हो, यही संसदका समितिहरू हुन्। त्यसलाई निष्कर्षमा पुर्याउने काम गरौँ। त्यो अन्डा र कोचवाला प्रवृत्ति ममा छ, सत्तापक्षमा छ भने सत्तापक्षले पनि त्यसलाई त्यागौँ, प्रतिपक्षमा छ भने प्रतिपक्षले पनि त्यागौँ। जे होस्, मिलेर अगाडि बढौँ, जनतालाई दिने राम्रो सन्देश दिन सकौँ। यति कुरा राखेर बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।